Hello everyone, today I am going to start chapter 2 part 2 and the topic is type of internet connection. Internet can be connected in one of the following three basic ways. They are dial-up internet connection, ADSL or DLS internet connection and other or cable internet connections. First of all, dial-up connection. Dial-up access is really just like a phone connection. It is the slowest and most inexpensive इन्टरनेट कनेक्सन. अब यो डायल अप कनेक्सन भनेको चाहिँ एकदमै सस्तो र एकदमै स्लो स्पिड भएको इन्टरनेट कनेक्सन हो. यो चाहिँ फोन जस्तै हुन्छ, फोन जस्तै कनेक्सन हो. अब इन्टरनेट कनेक्सन गराउनु पर्यो भने पहिला मोडमबाट फोन नम्बर डायल गरिन्छ र फोन नम्बर कनेक्ट भइसकेपछि त्यसपछि बल्ल इन्टरनेट कनेक्सन हुन्छ. इट युजेस एनालग टेलिफोन लाइन्स र यो डायल अप कनेक्सनमा चाहिँ एनालग टेलिफोन लाइन्सहरू कनेक्ट गरिन्छ र टेलिफोन लाइन्सकै माध्यमबाट डाटाहरू ट्रान्सफर हुन्छ. इन्कोडिङ एन्ड डिकोडिङ अफ एनालग इज डन बाई मोडम र डिजिटल सिग्नलहरूलाई एनालग सिग्नलमा कन्भर्ट गर्ने र एनालग सिग्नललाई डिजिटल सिग्नलमा कन्भर्ट गर्ने काम सबै मोडमले गर्छ. Using a dial-up line to transmit data is similar to using telephone to make a call. अब डायल-अप कनेक्सन भनेकै सेम टेलिफोन जस्तै हो. जसरी हामीले टेलिफोनबाट फोन नम्बरहरू डायल गरेर फोन कल मेक गरिन्छ, डायल-अप भइसकेपछि घन्टी बज्छ र उताबाट रिसिभ भइसकेपछि बल्ल हामीले भोइस टक गर्न सकिन्छ. त्यसरी नै एउटा कम्प्युटरले टेलिफोन नम्बर अथवा नम्बर डायल गरिसकेपछि उताबाट रिसिभ भइसकेपछि रेकग्नाइज भइसकेपछि मात्रै हामीले डाटाहरू सेन्ड अथवा ट्रान्सफर गर्न सकिन्छ. डायल-अप कनेक्सनको स्पिड भनेको एकदमै स्लो हुन्छ, जुन चाहिँ 56 किलोबिट पर सेकेन्ड हुन्छ, एकदमै स्लो. र यसको लागि चाहिँ 56K मोडम युज गरिन्छ. नाम किन 56K मोडम राख्यो भन्दाखेरि 56 किलोबिट्स पर सेकेन्ड स्पिड हुने भएकाले यसको मोडमको नाम 56K मोडम युज गरिन्छ यसमा. अब यहाँनिर डायल-अप कनेक्सन देखाएको छ र डेस्कटप पिसीमा मोडममा कनेक्ट गरेको छ. मोडमबाट त्यहाँनिर फोन नम्बर डायल हुन्छ र आइएसपीमा पहिला रेकग्नाइज भइसकेपछि अनि बल्ल डाटाहरू ट्रान्सफर गर्न सकिन्छ. नेक्स्ट, एडिएसएल एसिमेट्रिक डिजिटल सब्सक्राइबर लाइन अर सर्टमा भन्नुपर्दा डिएसएल डिजिटल सब्सक्राइबर लाइन पनि भनिन्छ यसलाई. यो चाहिँ एकदमै हाई स्पिड डायल-अप कनेक्सन भन्दा हाई स्पिड इन्टरनेट कनेक्सन हो. यसमा चाहिँ के गरिन्छ भन्दाखेरि कुनै एउटा टेलिकम्युनिकेसनबाट आएको टेलिफोन लाइनलाई दुईवटा केबलमा स्प्रेड गरिन्छ, एउटा इन्टरनेटको लागि अर्को टेलिफोनको लागि. टेलिफोनको लागि स्प्रेड गरेर र त्यही एउटै वायर अथवा केबलको माध्यमबाट भोइस पनि र डाटा पनि ट्रान्सफर हुन्छ एकैचोटि, एडिएसएल भनेको. अब यसको स्पिड चाहिँ डायल-अपको भन्दा धेरै हुन्छ भने केबल कनेक्सन भन्दा अलिकति थोरै हुन्छ. यहाँनिर इक्जाम्पल दिएको छ हाउ एडिएसएल वर्क्स. वर्किङ मेकानिजम अफ एडिएसएल. इन दिस फिगर द मेन फोन लाइन is splitted into two cables or wires by the splitter which is located near the home. अब घर नजिकै रहेको एउटा स्प्लिटर छ. स्प्लिटरले दुईवटा वायर अथवा केबलमा स्प्लिट गरेको छ. एउटा त्यहाँनिर चाहिँ मोडल एडिएसएल मोडम राखेको छ जुन चाहिँ इन्टरनेट कनेक्सनको लागि कम्प्युटरमा कनेक्ट गराएको छ भने अर्को वायर अथवा केबल भनेको टेलिफोनमा कनेक्ट गराएको छ. र यो केबलले एकैचोटि भोइस पनि, जसलाई टेलिफोन गर्दाखेरि हामी बोलिन्छ त्यो भोइस पनि र हामीले इन्टरनेट चलाउँदाखेरिको डाटाहरू पनि, डाटा सिग्नलहरू पनि एकैचोटि एउटै केबलबाट ट्रान्सफर हुन्छ. जुन चाहिँ कम्पनीको कुनै एउटा आइएसपी अथवा कुनै एउटा टेलिफोन कम्पनीको स्प्लिटरमा जान्छ र त्यो चाहिँ दुईवटा पार्टमा स्प्लिट हुन्छ, एउटा डाटा अर्को भोइस. र छुट्टा छुट्टै त्यो चाहिँ टेलिफोन नेटवर्कमा जान्छ भने भोइस, अर्को चाहिँ आइएसपी इन्टरनेट सर्भिस प्रोभाइडरकोमा जान्छ. र यसरी एडिएसएलले काम गर्छ र एडिएसएलबाट हामीले इन्टरनेट सँगसँगै टेलिफोन पनि हामीले चलाउन सकिन्छ. नेक्स्ट, अदर अर केबल इन्टरनेट.
केबल इन्टरनेट प्रोभाइड्स हाई स्पिड इन्टरनेट एक्सेस टु द केबल टेलिभिजन नेटवर्क। अब केबल इन्टरनेटले चाहिँ एकदमै हाई स्पिडमा डाटा ट्रान्सफर गर्छ, एकदमै स्पिड बढी हुन्छ यसको। अब 10 20 MB 25 30 50 MB अझ त्योभन्दा बढी पनि हुनसक्छ, एकदमै हाई स्पिड MB हो। अब यो चाहिँ यसमा अप्टिकल फाइबरहरू ट्विस्टेड पेयर केबलहरू युज गरिन्छ, जुन चाहिँ हाम्रो घरमा नेट चलाउन अथवा टेलिभिजनहरू हेर्नको लागि पनि हामीले यो केबल इन्टरनेट प्रयोग गरिन्छ, एकदमै हाई हुन्छ। इट रिक्वायर्स अ केबल मोडम एन्ड युजेस सेम वायर्स टु क्यारी टिभी एन्ड इन्टरनेट सिग्नल। अब यसमा चाहिँ केबल मोडम हुन्छ, जसले चाहिँ जुन वायरको माध्यमबाट टिभी र इन्टरनेट सिग्नलहरू दुइटै ट्रान्सफर हुनसक्छ। अब यसको रेन्ज भनेको 1 मेगाबाइट पर सेकेन्ड, बट टिपिकल्ली आर 8 MBPS टु 50 MBPS सम्म हुन्छ यसको स्पिड। केबल इन्टरनेट आर नट वाइडली एभाइलेबल इन रुरल एरियाज। अब यसको केबल इन्टरनेटबाट डाटा ट्रान्सफर एकदमै हाई स्पिडमा हुन्छ, तर यसको लागि अलिकति केबलहरू एक्सपेन्सिभ हुन्छ किन्नको लागि, अप्टिकल फाइबरहरू किन्नको लागि, जसले गर्दाखेरि यो चाहिँ रुरल एरियाहरूमा पाइँदैन, एकदमै डेभलप एरियाहरूमा मात्रै धेरै जस्तो पाइन्छ। नेक्स्ट टपिक, basic requirements for internet. When we have to connect internet in our computer to our computer, we have to fulfill some basic requirements for internet connections, and they are computer, web browser, modem or telephone line, internet service provider. First of all, computer. When we are going to connect internet to our computers should be advanced or modern computers which supports internet connections. To connect internet to our computer, our computer's processor should be at least Pentium or advanced processor. Pentium भन्दा पुरानो प्रोसेसरहरूले इन्टरनेट कनेक्सन सपोर्ट गर्दैन, सो पेन्टियम प्रोसेसर अथवा पेन्टियम प्रोसेसर भन्दा एडभान्स नयाँ प्रोसेसरहरू हुनुपर्छ कम्प्युटरमा। भने ऱ्याम एटलिस्ट 128 MB ऱ्याम हुनुपर्छ। नेक्स्ट, वेब ब्राउजर। इन्टरनेट कनेक्ट गरियो, तर अब इन्टरनेट सर्फ गर्नको लागि हाम्रो कम्प्युटरमा कुनै न कुनै वेब ब्राउजरहरू इन्स्टल गरिएको हुनुपर्छ। अब इक्जाम्पलकै लागि ओपेरा मिनीहरू, गुगल क्रोमहरू, सफारी, अब युसी ब्राउजरहरू, थुप्रै वेब ब्राउजरहरू छ, कुनै न कुनै एउटा वेब ब्राउजर इन्स्टल गरिएको हुनुपर्छ, थ्रु विच वी क्यान सर्फ द इन्टरनेट अर एक्सेस द इन्टरनेट or display the web pages or websites. Next, modem or telephone line. Suppose we have connected internet to our computer, but there is no modem or telephone line connected to our computer, so that we cannot, when we transfer or when we send the data in digital signal, then the digital signal cannot be transferred through the telephone lines or telephone lines. So there should be a modem which converts digital signals into analog signals, which can pass through telephone lines or cables easily. So there is need of modem or telephone line. अब हामीले हाम्रो कम्प्युटरबाट पठाउने डाटाहरू सबै डिजिटल सिग्नलको रूपमा ट्रान्सफर हुन्छ, जुन चाहिँ टेलिफोन लाइन अथवा केबलको माध्यमबाट ट्रान्सफर गर्न सक्दैन। सो हामीलाई हाम्रो कम्प्युटरसँगै कनेक्ट भएको मोडम एकदम रिक्वायर हुन्छ, अथवा टेलिफोन लाइनमा डाटा ट्रान्सफर गर्नको लागि, जसले मोडमले चाहिँ डिजिटल सिग्नललाई एनालग सिग्नलमा कन्भर्ट गरिदिन्छ भने उताबाट आएको एनालग सिग्नललाई चाहिँ डिजिटल सिग्नलमा कन्भर्ट गरिदिन्छ। नेक्स्ट, इन्टरनेट सर्भिस प्रोभाइडर। अब इन्टरनेट कनेक्ट गर्नको लागि हामीले कुनै न कुनै एउटा आइएसपी इन्टरनेट सर्भिस प्रोभाइडरसँग सर्टेन फीहरू तिरेर, मन्थली फीहरू तिरेर, उसको फर्म भरेर मन्थली फीहरू तिरेर उसँग इन्टरनेट सर्भिस बाई गर्न सकिन्छ, किन्न सकिन्छ र किनेर चलाउन सकिन्छ। आइदर वर्ल्डलिङ, टेकमाइन्ड, भायानेट, क्लासिटेक, कुनै न कुनै आइएसपी, अथवा मोबाइलहरूको लागि एनसिएल अथवा नेपाल टेलिकम कर्पोरेसन एनटिसी अथवा स्मार्ट जुनसुकै कम्पनीका आइएसपीहरू हुनसक्छ, उनीहरूसँग कन्ट्याक्ट गरेर हामीले इन्टरनेट कनेक्सन गराउन सकिन्छ। एन्ड मोडम, नेक्स्ट टपिक, मोडम इज अ
डिभाइस द्याट लिङ्क्स अ कम्प्युटर टु अदर कम्प्युटर थ्रु अ टेलिफोन लाइन। अब मोडम भनेको यस्तो एउटा डिभाइस हो जसले चाहिँ कुनै एउटा कम्प्युटरलाई अर्को कम्प्युटरसँग टेलिफोन लाइनको मार्फत कनेक्ट गराउँछ र फुल फर्म अफ मोडम मोडुलेटर डिमोडुलेटर, जुन कुरा मैले अगाडिको च्याप्टरमा पनि भनिसकेको छु, फेरि एकचोटि दोहोऱ्याउँदैछु, मोडुलेटर डिमोडुलेटर। अब मोडमको काम के त? मोडमको काम भनेको हाम्रो कम्प्युटर अथवा सेन्डरबाट आएका डाटाहरू डिजिटल सिग्नलमा हुन्छ। त्यो डिजिटल सिग्नललाई वेब अथवा केबल अथवा वायरको माध्यमबाट ट्रान्सफर हुने सपोर्ट गर्ने एनालग सिग्नलमा कन्भर्ट गर्ने काम गर्छ र वायर अथवा केबलबाट आएको फेरि त्यो एनालग सिग्नललाई कम्प्युटरले सपोर्ट गर्ने डिजिटल सिग्नलमा कन्भर्ट गर्ने काम गर्छ। यो नै हो मोडमको काम। अब यहाँनिर पिक्चरमा कुनै एउटा कम्प्युटरलाई मोडममा कनेक्ट गरेर देखाइएको छ। सिपियु छ यहाँनिर, कम्प्युटरको सिपियु, त्यो यहाँनिर इथरनेट पोर्टबाट मोडममा कनेक्ट गरिएको छ र त्यो मोडमबाट फेरि अर्को वायर चाहिँ फोन स्प्लिटर लाइन अथवा फोन लाइन वालको ज्याकमा कनेक्ट गरेको छ भने अर्को चाहिँ यहाँनिर फोन लाइन फिल्टर मार्फत फोनलाई चाहिँ फोन लाइन वाल ज्याकमा कनेक्ट गरेको छ, जसले गर्दा चाहिँ हामीले पठाएको एनालग सिग्नलहरू यो मोडमले एनालग सिग्नलमा कन्भर्ट गरिदिन्छ भने उताबाट आएको एनालग सिग्नललाई चाहिँ कम्प्युटरले सपोर्ट गर्ने डिजिटल सिग्नलमा कन्भर्ट गरिदिन्छ। अब भोइसमा चाहिँ कुनै जरुरत छैन किनकि त्यो एनालग सिग्नलमै हुन्छ। अब यहाँनिर चित्रमा के दिएको छ? कुनै एउटा कम्प्युटरबाट पठाएको डिजिटल सिग्नलहरू छ। यहाँनिर रेक्टेङ्गल सेपहरूमा छ सर्टेन, त्यो भनेको डिजिटल सिग्नल एनालगमा आएको छ मोडम र रातो कलरमा रहेको वेबहरू भनेको डिजिटल सिग्नल र मोडममा आइसकेपछि त्यो मोडमले एनालग सिग्नलमा कन्भर्ट गरिदिएको छ, जुन चाहिँ कर्भ छ, कर्भ ग्रिन कलरको कर्भ, त्यो भनेको एनालग सिग्नल हो। एनालग सिग्नल फेरि अनि त्यसपछि आइएसपीहरू अथवा राउटरबाट गएको छ भने फेरि अनि यसरी मोडमले डिजिटल सिग्नललाई एनालग सिग्नलमा र एनालग सिग्नललाई डिजिटल सिग्नलमा कन्भर्ट गर्ने काम गर्छ, जुन एकदमै इम्पोर्टेन्ट हुन्छ कम्प्युटर नेटवर्क अथवा इन्टरनेटको लागि। नेक्स्ट टपिक, इन्टरनेट एक्सेस सफ्टवेयर। अब इन्टरनेट एक्सेस गर्नको लागि सफ्टवेयर जरुरी हुन्छ। अब सफ्टवेयर भएन भने हामीले इन्टरनेट चलाउन सकिँदैन, त्यो राम्रोसँग एक्सेस गर्न सकिँदैन। त्यसको लागि चाहिने एउटा सफ्टवेयर टाइप भनेको इन्टरनेट एक्सेस सफ्टवेयर र अर्को भनेको इन्टरनेट एप्लिकेसन सफ्टवेयर। फर्स्ट टपिक, इन्टरनेट एक्सेस सफ्टवेयर। अब इन्टरनेट एक्सेस सफ्टवेयरमा चाहिँ देयर आर टू टाइप्स अफ सफ्टवेयर, डायलर एन्ड टिसिपी/आइपी। डायलरको काम के त? A dialer is used to tell the modem to dial a telephone number or connection number and to identify your computer to the ISP's computer. अब डायलरको काम भनेको मोडमलाई इन्टरनेट कनेक्सन गराउनको लागि आइएसपीले दिएको फोन नम्बर अथवा कुनै एउटा कनेक्सन नम्बर डायल गर्नको लागि अर्डर दिने काम गर्छ डायलरले, अथवा डायल गर्ने काम गर्छ, जसले गर्दाखेरि इन्टरनेट कनेक्सन हुन्छ र आफ्नो कम्प्युटरलाई आइएसपीको त्यहाँनिर धेरै कनेक्टेड कम्प्युटरहरूबाट आफूलाई आइडेन्टिफाई गराउने, आफूलाई चिनाउने काम गर्छ कुनै एउटा कनेक्सन नम्बरको माध्यमबाट। भने नेक्स्ट टिसिपी/आइपी भनेको चाहिँ टिसिपी/आइपी अगाडि डिस्क्रिप्सन गरिसकेको छु। टिसिपी/आइपी भनेकै डाटाहरू ट्रान्सफर गर्नको लागि चाहिने एउटा सफ्टवेयर अथवा प्रोटोकल हो। इट इज युज टु कम्युनिकेट अर सेयर डाटा फ्रम वन कम्प्युटर टु अनदर कम्प्युटर। नेक्स्ट टपिक, इन्टरनेट एप्लिकेसन सफ्टवेयर। Internet application software, there are 4 important internet application software tools. They are the web browser। अब हाम्रो कम्प्युटरमा इन्स्टल हुनुपर्ने सफ्टवेयरमा एउटा वेब ब्राउजर भइहाल्यो, जुन चाहिँ वेब पेजहरू वेबसाइटहरू हेर्नको लागि हामीलाई सजिलो अथवा एक्सेस अथवा हेल्प गर्छ। अर्को छ इलेक्ट्रोनिक मेल, इमेल सफ्टवेयरहरू, जीमेलहरू, याहूहरू चाहिन्छ हाम्रो कम्प्युटरमा। अर्को चाहिँ एफटीपी, फाइल ट्रान्सफर प्रोटोकल भनेको फाइलहरू वेबसाइटबाट डाउनलोड गर्न अथवा वेबसाइटमा अपलोड गर्न अथवा एउटा कम्प्युटरबाट अर्को कम्प्युटरमा सेन्ड गर्नको लागि फाइल ट्रान्सफर प्रोटोकल चाहिन्छ, यो एउटा सफ्टवेयर नै भयो। र अर्को टेलनेट भनेको चाहिँ फेरि एउटा कम्प्युटरबाट कुनै टाढा रहेको कम्प्युटरलाई एक्सेस गर्नु पर्यो भने टेलनेट युज गरिन्छ। एन्ड दिस इज फर दिस भिडियो। स्टे सेफ, स्टे होप, थ्याङ्क यू।